को जुन थ्योरी छ हाम्रो त्यसलाई कसरी सजिलो तरिकाले छिटोभन्दा छिटो तयारी गरिहाल्ने हैन त्यसको बारेमा कुरा गरौँ। पहिला बुझौँ कि कुन कुन च्याप्टर जो छ, जुन च्याप्टरबाट हाम्रो जुन थ्योरी छ त्यो धेरै सोध्छ हैन। सोध्ने त अहिलेको सिलेबसमा पुरै च्याप्टर भनेको छ, तर बेसिकली धेरै सोध्ने च्याप्टरहरू कुन कुन हो त? पहिला यहाँ कुरा गरौँ कम्पनी फर्मेसन, यो प्योर थ्योरी च्याप्टर हो, यसबाट स्योर सोध्छ। अर्को छ कस्ट एकाउन्टिङ, यसबाट पनि सोध्छ। यो कस्ट एकाउन्टिङ अहिले लेन्दी गरिदिएछ। त्यसपछि भनेको एकाउन्टिङ फर ओभरहेड, यसबाट पनि सोध्छ थ्योरी। अर्को एकाउन्टिङ फर लेबर, यहाँबाट नि सोध्छ थ्योरी, यहाँबाट न्युमेरिकल पनि सोध्छ, थ्योरी पनि सोध्छ। अकाउन्टिङ फर मेटेरियल, यहाँबाट दुवै सोध्ने, यहाँबाट पनि न्युमेरिकल पनि थ्योरी पनि। अनि कम्प्युटर आजकल 3वटा च्याप्टर राखेको छ नि, यहाँ 3वटा च्याप्टर राखेको छ कम्प्युटरको। त्यो कम्प्युटर च्याप्टरबाट क्लियर हुनु होला। 5 नम्बरिया एउटा 100% सोध्छ, त्यसबाट 5 नम्बरको एउटा क्वेसन सोध्छ कम्प्युटरबाट, एउटा सोध्छ 5 मार्क्सको, यो मार्क्स हो हैन। अनि एउटा सोध्छ 5 मार्क भयो, र 1 नम्बरिया एउटा सोध्छ कम्प्युटरबाट 1 मार्कको। 1 मार्क भयो भने कम्प्युटरबाट टोटल थ्योरी 6 मार्कको सोध्ने हो, त्यसबाट न्युमेरिकल सोध्दैन, यति बुझ्नुस्। त्यसपछि हामी कुरा गरौँ के भनेको कसरी लेख्ने हैन, थ्योरीलाई कसरी लेख्ने, कति लेख्ने हैन, एउटा लिमिटेसन चाहियो नि त, एउटा स्ट्यान्डर्ड चाहियो नि त। हो, त्यो स्ट्यान्डर्डको लागि बुझ्नु होला 1 मार्कको यदि थ्योरी छ भने त्यसलाई 3 लाइन लेख्ने, 3 लाइन भन्दा कम नलेख्ने। यसरी कपीमा हामी लेख्छौँ नि, यसरी 1 लाइन 2 लाइन 3 लाइन, यसरी 3 लाइन लेख्ने। यो भन्दा कम लेख्नुहुन्छ मार्क्स दिँदैन तपाईलाई। त्यसैले बढीमा भन्ने तपाईँ 3 लाइन भन्दा अलि बढाइदिनु होला, 3.5 4, तर त्यो भन्दा फेरि बढी नजानु होला। 1 मार्कको छँदैछ, कति धेरै लेख्ने, 3 लाइन मिनिमम लेख्ने। त्यो भन्दा अलिकति अगाडि पनि जान सक्नुहुन्छ, त्यसमा प्रब्लम छैन, ठीक छ। तर भनेको तपाईले 3 लाइन लेख्नै पर्छ 1 मार्क पाउनको लागि, ठीक छ। अब यहाँ तपाईको क्वेशनको प्याटर्न कसरी छ, यो हाम्रो थ्योरीको हैन, 12 क्लासमा थ्योरीको प्याटर्न के छ त 1 नम्बरको क्वेशन 11वटा सुरुमा दिन्छ नि त, 11वटा हामीलाई थाहा छ नि त। 11वटा क्वेशन सोध्छ 1 नम्बरिया, तर भनेको त्यो टोटल थ्योरी हुँदैन, 2टासम्म न्युमेरिकल दिइरहेछ आजकल। त 2टासम्म न्युमेरिकल दिइरहेछ त भनेको थ्योरी कतिवटा दिन्छ भनेको प्योर थ्योरी भनेको 9वटा दिन्छ। त प्योर थ्योरी 9वटा दिन्छ भने 1 मार्क छ 9वटा, त यो 9 मार्क यो भइहाल्यो यसरी। अनि कुनै कुनै बेला 10वटा पनि 1 नम्बरियामा दिन सक्छ, यसमा अलिकति यताउति हुन सक्छ। अनि त्यसपछि भनेको यो मार्क्स लेखेछु मैले, मार्क्स यहाँ हेर्नुस् त, मार्क्स हो यो 3 मार्क्सको क्वेशन लगभग 2टा सोध्छ तपाईलाई थ्योरीमा, यो 6 मार्क भइहाल्यो। र अर्को एउटा सोध्छ 5 मार्कको क्वेशन, यो 5 मार्कको क्वेशन मैले यहाँ भनिसक्यो कम्प्युटरबाट सोध्छ। त्यो 5 मार्कको एउटा सोध्छ, यो 5 मार्क भइसक्यो। यो टोटललाई हामी काउन्ट गरिरहेको छु त लगभग 20 मार्क्सको हाम्रो थ्योरी सोध्ने हो, ठीक छ। त अब यो थ्योरीलाई तपाईले कसरी लेख्ने त मैले भनिसक्यो। 1 मार्कको लागि 3 लाइन लेख्ने। अब जस्तै 3 मार्कको क्वेशन छ त 3 × 3 भनेको 9 लाइन नघटाइकन लेख्ने। 10 लाइन 11 लाइन तपाईँ लेख्न सक्नुहुन्छ, तर 9 लाइन भन्दा कम नलेख्नु होला। यसरी लाइन त मैले बताइसक्यो नि। अब 5 मार्कको क्वेशन छ त कति लाइन लेख्नुपर्छ त्यसलाई, 5 × 15 लाइन कम्तीमा लेख्नुपर्छ। त्योभन्दा बढी जान सकिन्छ, कम आउन सकिँदैन, मार्क्सै पाउँदैन। र एकुरेट थ्योरीमा एकुरेट जुन कुरा मागेको छ ठ्याक्कै त्यही लेख्नु होला, ठीक छ। अब कुरा रह्यो कि लेख्ने कसरी हैन, कसरी पढ्ने थ्योरीलाई हैन, थ्योरीलाई कसरी पढ्ने। थ्योरीलाई पढ्नको लागि बुझ्नु होला, जस्तै मलाई यहाँ हेर्नु पर्यो 1 नम्बरिया क्वेशन सोध्छ 9वटा, 3 नम्बरिया 2टा सोध्छ, र 5 नम्बरिया सोधिरहेछ एउटा। त्यो 5 नम्बरिया केबाट सोधिरहेछ हो कि हैन, यो 5 नम्बरको क्वेशन जुन छ यो केबाट सोधिरहेछ हामीलाई त यो 100% ग्यारेन्टी छ, यो कम्प्युटरबाट सोधिरहेछ। कम्प्युटर च्याप्टरबाट 5 मार्कको क्वेशन हाम्रो सोधिरहेछ कम्प्युटर च्याप्टरबाट। ओके, त कम्प्युटर च्याप्टरबाट 5 मार्कको क्वेशन हामीले सोधिरहेको छ भने यसबाट 5 नम्बरिया लर्न गर्ने, मतलब कुनै पनि जस्तै कसैको अब्जेक्टिभ, कसैको इम्पोर्टेन्स, कसैको प्रोसिड्युर्स, कसैको तपाईले लिमिटेसन जे पनि लर्न गरिरहनु भएको छ त 5-5वटा लर्न गर्ने। यसमा पनि एउटा कुरा बुझ्नु होला, यो कम्प्युटरको जो फर्स्ट च्याप्टर छ नि, फर्स्ट च्याप्टर, त्यो च्याप्टरबाट तपाईलाई 5 नम्बरवाला क्वेशन सोधिरहेछ फर्स्ट च्याप्टरबाट, ठीक छ। र अर्को जुन 2वटा च्याप्टर छ त्यसबाट 1 मार्कको सोध्छ, यो लगभग ग्यारेन्टी जस्तै छ। त्यसैले फर्स्ट च्याप्टरबाट जस्तै कसैको तपाईँ केही टपिक पढिरहनु छ त 5वटा पढ्नु होला, ठीक छ। र अब रह्यो कुरा यो सब च्याप्टरमा यो
5वटा च्याप्टर छ नि त, यसबाट पढ्दा के पढ्ने त, कसरी पढ्ने भने त 3 मार्कको मात्र सोध्छ, बढीमा सोध्यो भने, अनि कम्तीमा सोध्यो भने 1 मार्कको सोध्छ। त्यसैले तपाईँ के गर्नु होला, यो सब च्याप्टरमा मानुस कसैको अब्जेक्टिभ छ, कसैको फिचर छ, कसैको लिमिटेसन छ, जे छ त्यो कति भनेको सोध्ने भनेको हामीले पढ्ने कतिवटा त 3वटा जम्मा 3वटा पढ्ने, 3 मार्कको सोध्यो भने 3वटा लेख्ने हो कि होइन, 3 मार्कको सोध्यो 2 मार्कको सोध्यो भने 2टा लेख्ने, 1 मार्कको सोध्यो भने 1टा लेख्ने हो कि होइन। त अब जस्तै प्राय के गरिन्छ भने 1 मार्कको सोध्यो भने एउटा किन लेखु भनेर हुन्छ के, किनभने 3 लाइन त पुर्याउनु छ नि त, कम्तीमा 2टा लेखिदिन्छ। तर 3 मार्कको सोधेछ भने 3 भन्दा बढी लेख्दा जरुरी छैन, यदि 4वटा लन्छ भने 4वटा लेख्न पनि सकिन्छ, तर डिल पनि त गर्नु छ नि त। अब मान्नुहोस् तपाईले क्वेशनमा सोधिदियो लिमिटेसन अफ एकाउन्टिङ, कस्ट एकाउन्टिङ मानौ, त लिमिटेसन अफ कस्ट एकाउन्टिङ सोध्यो भने यो कति मार्कको सोध्छ त 3 मार्कको सोध्छ। त 3 मार्कको सोध्छ भने हाम्रो हेर्नुस् त यहाँ, अब 3 मार्कको मानौ सोध्यो, एउटा इक्जाम्पल सोध्यो, त हामीले यो 3वटा लेखिदिने, जस्तै ल्याक अफ युनिफर्मिटी, कस्टली छ यो, ल्याक अफ डबल एन्ट्री सिस्टम छ, लिमिटेसन भनेको डिसएडभान्टेज होइन। त भनेको यिनीहरूको डिलिङ पनि त मलाई गर्नु छ, त यसलाई 2 लाइनमा डिलिङ गर्छु, यसलाई 2 लाइनमा डिलिङ गर्छु, यसलाई 2 लाइनमा डिलिङ, त 2 4 6 लाइन यो भइसक्यो। यो पनि त अलरेडी 1 लाइन छ, त भनेको या 3 लाइनमा या अढाई लाइनमा तपाईँ डिलिङ गर्न सक्नुहुन्छ, तर 3 लाइन भन्दा बढी नजानु होला। मानुस् न एउटा 1 मार्कको भयो, त यसमा 3 लाइन, यसमा 3 लाइन, यसमा 3 लाइन, 9 लाइन भइसक्यो। त यसरी भनेको हामीले यता यो च्याप्टरहरूबाट हामीले 3-3वटा कुनै पनि कुरा लर्न गर्ने, 1 मार्कको सोध्यो भने 2टा लेखिदिने, 3 मार्कको सोध्यो भने 3टै लेखिदिने, ठिक छ। र यो जुन कम्प्युटरको एउटा च्याप्टर छ फर्स्ट च्याप्टर, त्यसबाट कति मार्कको भनेको सोध्न सक्छ, 5 मार्कको, त त्यहाँबाट 5-5वटा लर्न गर्ने, बाँकीमा 5-5वटा अब्जेक्टिभ, फिचर, लिमिटेसन लर्न गर्न जरुरी छैन। त यसरी तपाईले यदि थ्योरी पढ्नु भयो भने तपाईले के गर्न सक्नुहुन्छ भने यो थ्योरीलाई बेस्ट गर्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, ठिक छ। त यसरी तयारी गर्नुस् हैन, अनि थ्योरीलाई राम्रो बनाउनुस् है। र बुकको जुन तपाईले यदि अस्मिता पब्लिकेसनको तपाईसँग बुक होला भने, अस्मिता पब्लिकेसनको बुक होला, त त्यहाँ गएर हेर्नु होला, हरेक च्याप्टरको लास्टमा रिभ्यू अ थ्योरिटिकल कन्सेप्ट दिए होला के, कन्सेप्ट दिए होला, रिभ्यू अफ थ्योरिटिकल कन्सेप्ट तपाईले दिए होला। त्यो रिभ्यू अफ थ्योरिटिकल कन्सेप्टमा तपाई गएर हेर्नु होला, ठिक छ। त्यहाँ थ्योरी दिएको छ, त त्यो थ्योरी हामीले के गर्न सक्छौं, पढ्न सक्छौं मजाले, ठिक छ। त यसरी तपाई गएर तयारी गर्नुस्, राम्रो गर्न सकिन्छ है। त यो थ्योरीलाई हामीले रिभ्यू अफ थ्योरिटिकल कन्सेप्टमा जति एक्ज्याक्ट पोइन्टहरु दिएको होला के, त एक्ज्याक्ट पोइन्ट लर्न गर्ने, त्यसको बारेमा पनि मजाले दिएको होला, जति चाहियो त्यति दिएको होला। र थ्योरीमा आफ्नो तरिकाले ज्यादा ढिल्ने काम नगर्नु होला, के गर्ने एक्युरेट जे मागेको छ त्यही लेख्नु होला है। यति गर्नुभयो भने राम्रो हुन्छ। थ्यांक यू।